नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। नेपाली कंग्रेस भित्र शेखर कोइराला समूहले आज दुई निष्कर्ष निकाल्यो। कंग्रेसले भ्रष्टाचारी जोगायो, सरकारले सुशासनको अभियान तुहायो, जसले कंग्रेसमै गलत सन्देश गएको भन्दै चिन्ता मात्रै व्यक्त गरिएन कि अब सरकारलाई सच्चिन पार्टी सभापति शेरबहादुर देउवाकै पहलमा कदम चाल्ने, नभए देउवाकै नेतृत्वमा सरकार बनाउन दबाब दिने, अझ भनौ गठबन्धन फुटेर भए पनि पार्टीले नै नेतृत्व लिने, नेताहरूको प्रचण्ड बोकेर कंग्रेसको काँध गलेको भन्न समेत बैठकमा भ्याए। गुटको शक्ति प्रदर्शन र गुट विस्तारको बैठक भने पनि महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेलले भाव खोजेपछि शेखर कोइरालाको दाउ कमजोर बन्यो। विश्वप्रकाशले अर्का महामन्त्री गगन थापा झै शेखरभित्र उपसमूह बनेर छिर्न खोजे। भाषाको दखल राख्ने विश्वप्रकाशले सामाजिक सञ्जालबाटै सन्देश मात्रै दिएनन् कि आफू फरक अभ्यास खोजेको तर्क समेत राख्न भ्याए। यता गगन शेखरले भने विश्व प्रदीप गुटमा समाहित हुँदैछन् भन्ने हल्ला समूहकै नेताबाट पिटिएकै कारण माहौल अनुकूल नभएको निष्कर्ष निकालेका छन्। रुष्ट रहेका गगन थापा केन्द्रीय कमिटिको बैठकमा टुहुरो बनेपछि शेखर कोइरालाकै ओत लाग्न पुगे, जहाँ शेखरलाई बल मात्र पुगेको छैन कि उनी युवा पंक्तिलाई पार्टीमा जोड्न फरक अभ्यास देखे। देउवाका दाहिनाहरू भित्राउनसम्म भित्री छलफलमा छन्, जहाँ उनी 15 महाधिवेशनको तयारी गरिरहेको जस्तो देखिन्छ। आजको शेखरको समूहको भेलाको सन्देश के त? आखिर पार्टीमा गुट अन्त्य गर्छु भन्ने शेखर किन पार्टीभित्रै प्रोत्साहन गर्दैछन्? आजको बैठकको केही सन्देश कंग्रेसभित्रको राजनीतिमा चर्चाको विषय छ। गगन थापा बैठक नसके निस्किनु, डाक्टर मिरेन्द्र रिजाल देउवाको केन्द्रीय सदस्य बनेको आरोपकै बीच बैठकमा उपस्थित हुनु, सार्वजनिक मञ्चमै घोष पेशमा उत्रेका उपसभापति धनराज गुरुङ र गगन थापा बीच गुटमा पनि फरक तर्क हुनु, गगन शेखर नमिले सहयोग गर्दैनौ भने भन्दै अर्जुन नरसिंह केसीले धम्की दिनु जस्ता गुटका फरक दृष्टिले शेखर कोइरालाको शक्ति सञ्चय सङ्घर्षकै बिन्दुमा रहेको प्रश्न हुन्छ। आजको भेलाले कङ्ग्रेसभित्र सानो हलचल नै ल्याएको छ। कङ्ग्रेसको शक्ति सङ्घर्ष अब कसरी बढ्छ? अन्तिम अवस्थामा गगन शेखरलाई विश्व प्रदीपले किन धोका दिए? शेखरले देउवामाथि दबाब बढाउन सक्लान्? कङ्ग्रेसका दोस्रो तहका नेता कृष्ण सेटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, पूर्णबहादुर खड्का किन चुप छन्? के गगन थापाले नै विश्व प्रदीपलाई रोके? अब देउवाको कदम के हुन्छ? के असोज चारको बैठकमा कङ्ग्रेस दुई धारमा चिरिन्छ? कङ्ग्रेसको आन्तरिक कलहले गठबन्धन कति सुरक्षित? के ओली शेखरले चाहे झै देशको राजनीति अघि बढ्छ? आजको एबिसी चेक यिनै पेरिफेरीमा केन्द्रित छ। कङ्ग्रेसको राजनीतिमा सभापति शेरबहादुर देउवाको शान्त तलाउमा आज शेखर समूहले ढुङ्गा हानेका छन्। कहिले देउवा फकाउने, कहिले देउवा सम्झाउने, कहिले देउवा तर्साउने, देउवासँग सभापति हारेपछिको शेखर कोइरालाको दैनिकी बनेको छ। पार्टीको सत्तादेखि देशको सत्तासम्म भागबण्डामा देउवा शेखरको त्यति धेरै मतभेद त देखिँदैन। शेखरकै नेताहरू उनी देउवाको उत्तराधिकारी बन्न होसिएको आरोप खेपिरहेका शेखर पार्टी र राष्ट्र राजनीतिमा उदाउन कोसिस गरिरहेका छन्। सभापति शेरबहादुर देउवाले 15 महाधिवेशनमा पार्टीको उत्तराधिकारी कसलाई बनाउलान् या आफै पुनः विधान संशोधन गर्दै दोहोरिएलान् भन्ने शङ्का आशंका र अनुमानका बीच पार्टीभित्र र राष्ट्रिय राजनीतिमा दोस्रो र तेस्रो तहका नेताले शक्ति सञ्चय बढाउन थालेका छन्। यहाँ पार्टीको महाधिवेशन आउन अझै दुई वर्ष बाँकी नै छ, तर सभापतिका दर्जनौ आकांक्षी नेताहरूले आगामी महाधिवेशनको नेतृत्व आफूले पाउनुपर्ने भन्दै आफै सभापतिको सो घोषणा गर्न थालिरहेका छन्। पछिल्लो समय भए देखिएका नेताहरूका यी र यस्तै गतिविधिले महाधिवेशन नै पो नजिकेको हो कि भन्ने झझल्को दिन्छ। नेता शेखर कोइरालाले दुई महिना अघि नै 15 महाधिवेशनमा सभापतिको उम्मेद्वार हुने उद्घोष गरिसकेका छन्। यही बीचमा उनले अब पार्टी र राष्ट्रकै शक्ति आर्जन गर्न खोजिरहेका छन्। केन्द्रीय कमिटी बैठकको पूर्व सन्ध्यामा शेखर कोइरालाले महामन्त्री विश्वप्रकाश शर्मा र प्रदीप पौडेललाई समेत भित्रा र शक्ति सञ्चयको उद्देश्यसँगै नेतृत्वलाई दबाब दिन खोजे, तर कोइरालाको आग्रहलाई महामन्त्री शर्माले अन्तिम समयमा आएर पत्याएनन्। आफ्नै महामन्त्री उठाउन खोज्दा नसकेका शेखरले आज गुटमा पनि भित्राउन सकेनन्, जहाँ उल्टे विश्वप्रकाशले नीति खोज्नुपर्ने नेतृत्व होइन भन्दै शेखरले गुट सिर्जना गर्न खोजेको आरोप मात्रै लगाएनन् कि यो ढङ्गले पार्टी अघि बढ्न नसक्ने भन्दै सामाजिक सञ्जालबाटै खण्डन गरे।
आजको गुटको भेलामा सरकारकै मात्र समीक्षा भएन, देशको अप्ठ्यारो परिस्थितिमा कंग्रेस चुप बस्न नहुने निष्कर्ष निकाल्दै देउवाको सहमतिमै राष्ट्रिय राजनीतिको आवश्यकता, कंग्रेसको नेतृत्वमा सरकार र ओलीको सहकार्य समको निष्कर्ष सहित देउवा फकाउने जिम्मा पदाधिकारी द्वय गगन थापा र धनराज गुरुङलाई दिएको छ भने अर्कोतर्फ भ्रष्टाचारी जोगाएको गृहमन्त्री नारायण काजी श्रेष्ठलाई निरीह बनाएको आरोप समेत आफ्नै सभापति उपर थोपर्दै सरकार सच्चाउने निष्कर्ष शेखर समूहले निकालेको छ। त्यसको एजेन्डाहरू अब के हुन सक्छन्, के राख्ने पार्टीको सामान्य आफ्नो सांगठनिक रूपले पार्टीलाई एउटा कार्यतालिका र एउटा कार्ययोजना सहित अब पार्टी अगाडि बढिरहेको छ। तपाईँहरूलाई थाहा छ, पछिल्लो केन्द्रीय समितिले पास गरेको कार्यतालिका अहिले बिचमा आएर बर्सातका कारणले केही दिन रोक्छ, तर त्योभन्दा पहिले एक चरणको कार्यक्रम पुरा भइसकेको छ। अब यसको एउटा समीक्षा गर्नुपर्छ र त्यो कार्यतालिका र कार्ययोजनालाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। त्यसले नै पार्टीलाई चलायमान बनाउँछ, वडा तहदेखि लिएर वडाहरूमा र पालिकाहरूमा प्रदेश तहको सबै संरचनाहरूलाई चलायमान गर्नुपर्छ, त्यो अनिवार्य छ। त्यसलाई कुनै किसिमले अवरुद्ध गर्न दिनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा, अब नीति अधिवेशनको रूपमा हामीले महासमिति बैठक बोलाउने कुरा गरिराखेका छौँ। त्यो महासमितिको बैठकलाई व्यवस्थित गर्नका निमित्त हामीले के कस्तो तयारी गर्नुपर्छ भन्ने कुराहरू भयो, किनभने यसमा हाम्रो पदाधिकारीहरू, हाम्रो महामन्त्री पनि हुनुहुन्थ्यो, उपसभापति पनि हुनुहुन्थ्यो, उहाँहरूले कसरी तयारी गर्नुपर्छ, उहाँहरूले पेस गर्नु पऱ्यो त्यो, त्यसको तयारीको प्रस्ताव पनि, त्यसका निमित्त पनि हामीहरूले आफू लागेका कुराहरू, सुझावहरू दियौँ उहाँलाई। र त्यसको सँगसँगै अब समसामयिक राजनीतिका विषयमा पनि राजनीति विश्लेषण गरौँला र कार्यतालिकाको जे जति काम भयो, कुन कुन जिल्लामा भयो, कुन जिल्लामा भएन, जिल्ला कुन तहमा भयो, कुन तहमा भएन, किन हुन सकेन, यसको समीक्षा पनि गर्ने एउटा एजेन्डा बन्ने भयो। त्यस कारणले यही अब आउने 4 गतेको कार्य समितिका निमित्त हामीले कुन एजेन्डाहरू राख्नुपर्छ जसले हाम्रो पार्टीलाई थप क्रियाशील गर्न सकोस् र आगामी कार्यदिशा, आगामी कार्य एजेन्डा जो हाम्रो छ त्यसलाई हामीले सफल गर्नुपर्ने हुन्छ। र समसामयिक राजनीतिको विषयमा पनि हामीले अब संसदभित्रका विषयहरू पनि र सरकारको पर्फर्मेन्सका कुराहरू पनि हामीले विषय राख्नुपर्ने हुन्छ समितिमा। यी सबै समीक्षाको विषय भयो, अरू केही आएन। नेतृत्वलाई दबाब दिन र शक्ति सञ्चयका लागि भए पनि यो सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्त्याइएको थियो, तर अन्तिममा आएर शर्माले शेखर कोइराला गुटको टिका लगाउन चाहेनन्। जहाँ शेखर कोइराला र गगन थापा बीच राजनीतिक सम्झौता गरी प्रदीप पौडेल र विश्वप्रकाश शर्मालाई भित्राउने रणनीति देखिएको बुझिन्छ, तर उनीहरूले आफूहरूलाई बोलाइएको पहिलो भेलामा भने भाव खोजेका छन्। यही बीचमा शेखर कोइराला पक्षीय नेता धनराज गुरुङ लगायतका नेताले भने शर्मालाई जबरजस्ती पार्टीमा ल्याउन आवश्यक नरहेको बताएका छन्, गुटमा ल्याउन आवश्यक नरहेको बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको इग्नोरलाई सहज रूपमा लिएको बैठक उनीहरू फकाउने निर्णय गरे पनि केही त्रुटि समूह भित्रैबाट भएको निष्कर्ष बैठकले निकाले पनि उनीहरूको विकल्प नभएको र कङ्ग्रेसकै राजनीति गर्न उनीहरू देउवासँग सती जान नसक्ने भएकाले आफ्नो समूहमा आउनेमा ढिला चाँडो ढुक्क देखिन्छन्। होइन, अब त्यहाँ पनि विवेक भएको साथीहरू हुनुहुन्छ, त्यहाँको साथीहरूलाई पनि काङ्ग्रेस चाहिन्छ, काङ्ग्रेस प्यारो छ, उहाँहरू शेरबहादुर देउवाले गरेका नराम्रा कामको सती चाहिँ जानुहुन्न। त्यस कारणले कोही साथीहरू यहाँ प्राविधिक रूपले आउन नसके पनि उहाँहरू एजेन्डामा हामीसँगै हुनु, होइन उहाँले पनि भन्नुहुन्छ अब हामी एकजुट भएर जानुपर्छ, सरकारका नराम्रा कामको विरोध गर्नुपर्छ, पार्टीलाई बलियो बनाउने गरी विरोध गरेर हिँड्नुपर्छ भन्नुभयो। शेखर कोइरालाले जबरजस्त पार्टी र राष्ट्रिय राजनीतिमै आफ्नो उपस्थिति देखाउन खोजिरहेका छन्। त्यसका लागि उनले सभापति बनाउनेदेखि
तेस्रो तहका नेताको साथ खोजिरहेका छन्। देउवापछिको खम्बा आफूलाई बनाउन खोजेका उनी सरकार र पार्टीभित्र दबाब बढाइरहेका छन्। यता देउवा पक्षले भने आफैभित्र बेमेल फुट र स्वार्थमा जोडिएको संज्ञा दिइआएको छ। सो समूहले भने पार्टी सत्तामा आफ्नो बहुमत भएका देउवा फकाउनु बाहेक विकल्प नभएको निष्कर्ष मात्रै निकालेको छैन कि पार्टीभित्रको शक्ति सङ्घर्षलाई लोकतान्त्रिक अभ्यासको रूपमा लिएको छ, जहाँ व्यक्तिभन्दा विचार र सिद्धान्तको खोजी कङ्ग्रेसले गरिरहेका छन्। अब भोलिको पुस्ता गगनजी तपाईँको चाहिँ विश्वप्रकाशजी यस्ता चाहिने गरेर आउला, त्यसले के हो भनेदेखि पुस्तान्तर त अहिले जो भन्डा छ नि मान्छे म पनि सुनिरहेको छु, पुस्तान्तर भएन भने कसरी भएन, पुस्तान्तर नभएको भए विश्वप्रकाश र तपाईँको चाहिँ गरेर गगन थापा चुनाव जितेर उसले त कार्यकर्तालाई जिताएको नि, न युवालाई नचाहेको होइन नि, नेपाली काङ्ग्रेसको त युवाको महत्त्व छैन भन्ने कुरा होइन नि, छ, हिजो हामी पनि त युवै थियौँ नि, हामीले जुन दिन तपाईँको काम गर्दै गर्दा युवाको आधारमा काम गऱ्यौँ हामीले, त्यसले के हो भनेदेखि नेपाली काँसभित्र सबै चाहिँ गएर के अरे उमेरका शक्तिहरू तपाईँको चाहिने गएर यसमा अटाउन सक्छन्। त्यसले हामी के भन्छौँ भने हामी अग्रज पिँढीको चाहिने गरेर चाहिने गरेर सम्मान र आउँदो पिँढीलाई चाहिने गरेर ठाउँ दिन सक्नुपर्छ भनेको मतलब युवा पिँढी र जाने गरेर प्रबुद्ध पिँढी दुईलाई सँगसँगै लिएर हिँड्न सक्यौँ भनेदेखि तपाईँ जाने गरेर हामी अगाडि बढ्न सक्छौँ। यहाँ शेखर कोइराला मात्रै होइन, महामन्त्री गगन थापाले औपचारिक तहमा घोषणा नगरे पनि उनका सम्पूर्ण कार्यक्रम र योजना 15 महाधिवेशन लक्षित छन्। शशाङ्क कोइरालाले पनि त्यही ढङ्गको गृह कार्य बढाएका छन्। त्यसका लागि उनले सातै प्रदेशमा युवाहरू लक्षित कार्यक्रमहरू गरिरहेका छन्। देउवालाई सभापति बनाउन पटक पटक आफूले गुण लगाएको बताउने कोइराला पनि भावी सभापतिको सपना बुनेर बसेका छन्। यस्तै देउवा निकटका अन्य नेताहरू पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायतका नेताहरू पनि मनको लड्डु फुराएर बसेका छन्। यही सिलसिलामा शेखर समूहले थप शक्ति आर्जन खोजेको र दबाव बढाउन खोजेको देखिन्छ। अनि आजको बैठक यस अघिको बैठकहरू भन्दा बढी विषय केन्द्रित, बढी अलिक गम्भीर प्रकृतिको र मुलुकले अहिले जे जस्तो समस्याहरू झेलिराखेको देखिँदैछ, कतिपय कुरा पर्दा बाहिर पनि देखिया छन्, कतिपय पर्दा भित्र पन्पिरहेको पनि देखिराखेका छ र सरल र स्वाभाविक अवस्थामा मुलुकको राजनीति यतिखेर छैन। त्यस कारण यो चिजलाई सामना गरेर हामीले अपेक्षा गरेको आर्थिक सामाजिक समुन्नतिको बाटोमा मुलुकलाई लैजानको लागि काङ्ग्रेसभित्र समग्र एकता जरुरी छ र त्यसको फेरि नेतृत्व स्वाभाविक रूपले पार्टीको सभापति शेरबहादुर देउवाले नै गर्नुपर्छ र उहाँले आफूलाई आवश्यक पर्ने ठाउँमा आफूलाई रूपान्तर गर्नु पर्यो, पार्टीलाई रूपान्तरण गर्नुपर्ने कुरामा पार्टीलाई रूपान्तर गर्नु पर्यो, अब ठोस देश र जनताको एजेन्डामा अझ बढी प्रभावकारी ढङ्गबाट आउनु जरुरी भयो। त्यस कारण एकचोटि सभापतिज्यूसँग नै पार्टीको मतलब सिनियर नेताहरू डाक्टर शेखर कोइराला सहित उपसभापति, महामन्त्री, सहमहामन्त्री साथीहरू बसेर कुराकानी गर्ने। त्यसो त निर्धारित समयमा महाधिवेशन भए दुई कार्यकालभन्दा बढी नेतृत्वमा बस्न नपाउने विधानको व्यवस्था बबोजिम, सभापति देउवा अबको दुई वर्षपछि पार्टी राजनीतिको केन्द्रीय भूमिकाबाट अलग हुनुपर्नेछ। तर यहाँ यसभन्दा पहिले कङ्ग्रेस केन्द्रीय नेतृत्व विधानले नै यति शक्तिशाली बनाएको छ कि गिरिजाप्रसाद कोइराला र सुशील कोइराला मृत्यु सैयामा पनि सभापति भएर बिते, तब मात्र कङ्ग्रेसमा कोइराला क्याम्पबाट देउवा क्याम्पमा विरासत सर्यो। झन्डै 15 वर्ष पार्टी नेतृत्वका लागि कोइरालाहरूसँग देउवाले सङ्घर्ष गरे। अहिले कङ्ग्रेसमा नेतृत्व परिवर्तन र पुस्तान्तरणलाई कङ्ग्रेस परिवर्तनको बाधक देउवा देखिरहेका छन्। के फेरि कङ्ग्रेसको सभापति देउवा बन्न सक्छन् भन्ने विभिन्न अनुमान र अड्कलका बीच यहाँ विधानले सभापति देउवालाई यति कमजोर बनाएको छ कि फेरि पनि देउवा सभापति बन्ने सम्भावना कुनै पनि हालतमा विश्लेषकहरू देख्दैनन्। अहिलेको परिस्थिति शेरबहादुरजीलाई जब मैले नजिकबाट देखिरहेका छु त्यो हेर्दाखेरि उहाँ त्यसको बिडमा लाग्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ
एकदमै अहिलेसम्म जसरी उहाँलाई बुझिराखेका छु र नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिलाई जसरी मैले केलाइराखेका छु त्यो हेर्दाखेरि त्यो अवस्था देख्दिनँ म। तर संविधान संशोधनको एउटा इस्यु चाहिँ मैले पनि बारम्बार बाहिरबाट उठाइरहेका हो, कङ्ग्रेसभित्र पनि उठा त्यो उठ्न सक्छ। त्यो विधान संशोधनको इस्यु के हो भने इतिहासमै विधान त सबैभन्दा कमजोर राष्ट्र सभापति हुने दुर्भाग्यपूर्ण अध्याय शेरबहादुरजीले भोग्नु हो। विधान त व्यक्तिगत रूपले क्षमताको आधारमा भने होइन, विधानका आधारमा नेपाली कङ्ग्रेसको सभापति त्यो पनि अरूको जस्तो प्लुरालिटीबाट जित्नु पाइँदैन नि, त्यहाँ त मेजोरिटीबाटै जित्नुपर्छ। दोस्रो चरणमा मेजोरिटी प्राप्त गरेको सभापतिले एउटा उपसभापति र एउटा कार्यकारी पदको महामन्त्री पनि नियुक्ति गर्न सक्दैन। हेर्नुहोस्, त्यसकारण यो डेमोक्रेटिक अभ्यास गर्ने भन्दा भन्दै नेपाली कङ्ग्रेसको वर्तमान विधान यसरी बनाइयो नि कि सभापतिलाई र संसदीय दलको नेतालाई कुनै प्रिभिलेज नै दिएन। जस्तो भर्खरै तपाईँको घटना हो, 5-7 महिना अगाडिको, ऋषि सुनकले पार्टीको सभापति परिवर्तन गर्नुपर्छ भनेर होइन संसदीय दलको नेताले पार्टीको सभापति परिवर्तन गर्ने हदसम्म पनि स्ट्रङ हुन्छ त्यहाँ संसदीय दलको नेता। यहाँ भुटानी शरणार्थी प्रकरणमा आफ्ना नेता बालकृष्ण खाँड प्रचण्डले फसाएको आरोप लगाउने एउटा धार छ भने अर्को धार खाँड छुटाउन लागि परेको छ। जहाँ प्रधानमन्त्री प्रचण्डलाई कन्भिन्स गरिरहेका देउवा नारायण काजी श्रेष्ठ दाइना नहुँदा असहज महसुस गरिरहेका छन्। यो त भयो राष्ट्रिय राजनीतिको चुरो। यहाँ देउवाका दाइनेहरू 15 महाधिवेशनमा सभापति देउवा विधानले नै दोहोऱ्याउन नमिल्ने भएपछि छटपटीमा छन् र बन्दै गरेको नयाँ समीकरणमा आफूलाई सुरक्षित गराउन खोजिरहेका छन्। देउवाले उत्तराधिकारी तय नगर्नु श्रीमती आर्जुलाई अघि सारुले उनीहरू शेखरसँग नजिक भइरहेका छन्। देउवा समूहकै नेताहरू आधार मान्ने हो भने बहालवाला मन्त्री एनपी साउ, डाक्टर प्रकाश रन महत समेत गोप्य रूपमा शेखर समूहसँग संवादमा मात्र होइन समीकरण निर्माणमा समेत छन् भन्ने चर्चाहरू चुलिएका छन्। गएको महाधिवेशनमा देउवासँग सभापतिमा हार बेहोरेका शेखर कोइराला आफ्नै जहाँ आफ्नै गुट बनाएर अघि बढेका छन्। केन्द्रीय समितिको बैठक अघि आफ्ना गुटसँग छलफल गरेका उनी प्रभावशाली नेतालाई आफ्नो पक्षमा पार्दै अधिकार जमाउने रणनीतिमा छन्। त्यसका लागि अब उनी कतै सफल हुन्छन् त्यो भने आगामी दिन कुर्नै पर्नेछ। हस् त आजका लागि अभिषेक यति नै, हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।